Pero es también caro para yo. Ah, ¿qué ahora chupa en esa con? Cuidado, chito. यो के हो इन्टरभ्यू यो यार भर्खरकै भर्खरै झन् यस्तो सपोर्ट गर्छु भनेको त मान्छे यार What's up guys, welcome back to my channel and you're watching Mr. RVTV React and if you're new to the channel, please subscribe to the channel, like this video and don't forget to turn on that notification bell. So guys, here we are with part 2 of yesterday life. होइन अति नै राम्रो थियो त्यो प्रैंक होइन होपफुल्ली तपाईँ सबैजनाले हेर्नुभयो होला इफ यू हेभन्ट वाच द्याट पार्ट जस्ट गो एन्ड वाच इट्स सो हिलेरियस एकदमै रमाइलो लाग्यो मलाई होइन प्र्याङ्क गरेको पछि आइस भयो आफै प्र्याङ्क भएको थियो त्यसैको कन्टिन्यूमा लेट्स डु एन्ड लेट्स रियाक्ट द पार्ट टू त्यसपछि के कस्तो स्पेसियल मुमेन्ट भयो लेट्स गिभ इट अ सर्ट हियर है त सो लेट्स वाच एन्ड लेट्स रियाक्ट तुम्ही मतलब इन्टरभ्यू लेता हूँ मैं तुम्हारा ओके ओके नाइस माइक कहाँ है माइक ये किसकी ब्रश है ये तो मेरी पुरानी ब्रश इधर किसने लेके आई इधर पेस्ट के अंदर की ब्रश है मेरी कसम से हाँ ये तुमने जो फ्रिज में रखा था नहीं ये फ्रिज वाला नहीं ये टूथपेस्ट के अंदर रखा था और मैंने एक बार ब्रश करके उधर बाहर रखा था देखो अभी इधर है ऐसी अब घर में हालत चलो कोई नहीं हेलो हेलो ओके इंटरव्यू कम ऑन सो आज हम इधर माइक होना चाहिए ना पहला आपने इंट्रो तो दिन भरे तुम रिपोर्टर मैं हूं यार इधर रिपोर्टिंग कर रहा हूं यार हेलो आई सिंह रिपोर्टिंग यस हमरा दर्शक भी नलाई नमस्कार नमस्कार शुभ यात्री शुभ रात्रि अनि हैप्पी दशैं थैंक यू सो मच टू मी लाइक्स सो आज हाम्रो यता हुनुहुन्छ सबैको खाना खाइदिने एकचोटि एक महिनाको राशन एकदमै सकाइदिने मिसेस अलिजे जमाले सिंह ठाकुर ओके नाइस नमस्ते नमस्ते ए नमस्कार नमस्कार के छ हजुर हाल खबर ठिकै छ तपाई कस्तो हुनुहुन्छ म पनि एकदमै ठिकै छु यस्तै छ बुढाले खाइदिनुहुन्छ क्या के हो यो के हो यो सिंको के हो सिं जब सुब्रे एक दिन ना पूरा करा मामी जात सुगवेन मटन को गोश मटन गोश माँ फोड़ कर सकते ही ना अनि बूढ़ा को सके हाँ तिमीले के भन्न खोजेको तपाईले ह तिमीले के भन्न खोजेको तपाईले कि तपाईले चाहिँ मेरो भाइको चाहिँ मटन गोस किन इग्नोर गरौ ह रियालिटी हो यो ए त मेरो सोच चलाउँदिन हजुर मेरो सुमाको म हजुरको सुमाको एक्ज्याक्टली ल सोच चलाउँदिन छैन ठुलो ठुलो आवाज मात्रै ए यो मेरो स्टाइल हो अनि कस्तो हुँदैछ दशैं हजुरको नेपालमा यस एकदमै रमाइलो अनि के किन्नु भयो दशैंको लागि के सपिङ भयो छैन शॉपिंग तो छैन मेरे बुढ़ो को गोजी में दम छैन शॉपिंग कर सकते हैं ना मैं के गर्नु अनि अस्ति भने हामीले त ब्लग दिएको थियो कि मलहरुमा गएर बजारहरुमा गएर धेरै कुर्ता सुरुवाल अनि लुगाहरु कपडाहरु के किन्नु भएको छ किन मलाई स्टक गर्नु किन किन मलाई स्टक गर्नु तपाई म शादीशुदा नारी हो किन मलाई स्टक गर्नु तपाई मेरो इन्स्टाग्राम देख्नु मेरो फेसबुक देख्नु अब अझ यति राम्रो हुन्छ त नि हेर्नु परेन माया गर्नेसम्म के को शरम ठिकै छ गरम न त बिहे बिहे गरम न त हामी ल ठिकै छ ल ठिकै छ कहिले भोलि मेरो बुढा सक्यो सक्यौ
होइन महिलाहरूलाई किन यति धेरै सपिङ गर्नुपर्ने किन नै गर्नु यो जीवनको लागि एकदमै इम्पोर्टेन्ट हो सपिङ नारीको सपिङ एकदमै इम्पोर्टेन्ट हो तपाईँ यो कुरा समझ सक्दैन यो हार्टको कुरा हो हार्टको कुरा सो जस्तो उहाँको त्यही हार्टको कुरा अरे सपिङ भनेको अनि हजुरलाई के सजाव सुझाव दिन चाहनुहुन्छ हाम्रो दर्शक बिन हाम्रो जनताहरूलाई कि जनतालाई मलाई के कहिले नै दिनु म सबै बुढालाई एक एडवाइस दिनु सबै बुढालाई शपिङ इज इम्पोर्टेन्ट हुँदैन यो चीज फर ऑल द वुमेन्स हुँदैन त्यो मतलब एक हप्तामा एक हप्ता नेपाली एक हप्तामा कति कति सपिङ एक हप्तामा कति डेली अरे किन हो के तपाईको बुढी हो रिएक्शन गयो भाडमा अब त सीरियस कन्भर्सेसन भयो गाइस के खाने कहाँ सुत्ने कहाँ बस्ने यो तपाईको वो प्रब्लम हेडेक यो हाम्रो हेडेक छैन तपाईको हेडेक हो यो यसमा टायर जलाउ कार्यक्रम हुन्छ हाम्रो आमा बा तपाईलाई भेज्नु यसले भेज्नु सपिङ गराउनु मात्र भेज्नु त नि आस्ता थैंक यू वेलकम थैंक यू वेलकम के थैंक यू वेलकम थैंक्स फॉर हैविंग मी मेरो एकदमै गाह्रो भयो के अरे एउटा चुप्पा लिन सकौँ ल छिटो यो के हो इन्टरभ्यू यो यार भर्खरै झन् यस्तो सपोर्ट गर्छु भनेको त मान्छे यार एक्कासी यार चुप्पा दिएर पुग्यो भाइ यार सपिङ गरिहाल्छु नि भाइले खुब डुल्नु छ उसलाई जतिखेर नि डुल्नु डुल्नु खानु छ खानु खानु सपिङ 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 अरू त त्यस्तै हो भाइलाई एन्ड मेरो जज्बात टच गर्नु नै के हालिदियो भाइ के हुन्छ र उसले त्यही सोध्ली सोधेपछि के सोध्ला इन्टरभ्यू लिएपछि के अरे हजुरले आफ्नो बुढीलाई सपिङ गराउनुहुन्छ कि भन्छु सक्दो गराउँछु किन सक्दो किडनी बेचेर सपिङ गराऊ त्यस्तै हो उसको प्रश्न हरेक दिन गराऊ हरेक दिन एक एक औँला बेच नाक बेचिदेऊ माया हो यो माया हो मायाको लागि गर्नुपर्छ तपाईँ कमाओ यो पेटको लागि हो मायाको लागि यो गर्नुपर्छ जिन्दगीमा यस्तो यस्तो चिज रियाक्सन भिडियो गर्नुपर्छ भने त अब यो त बुढीलाई तनाव नै दिनु म तपाईँको नै सुनाऊ सबैलाई बोल्नु बुढीलाई तनाव नै दिनु सपिङ गराउनु हजुर तनाव नदिनु सपिङ गराउनु बुढाबुढीको यता भाड्नेवाली चाहिँ यस्तै यस्तै कुरा सिकाएर हाम्रो यता दिदी होइन बहिनी आन्टी मोटिभेसन हजुरको पोजिटिभ मोटिभेसन फर डिभोर्स है सबैजना हाम्रा पुरुष समुदायहरू होसियार रहनु होला अनि स्पेसली सिङ्गल सिङ्गल गाइजहरू प्लिज घर गर्नुहोस् यो पोइन्टमा एकदमै हाम्रो हाम्रो भाइले जे कुरा भनिरहेछ त्यसलाई चाहिँ दिमागमा लिनुहोस् सिङ्गल मान्छेहरूको लागि एकदमै इम्पोर्टेन्ट किनभने जो फस्नु भयो त्यो मान्छे ए जो बिहा गर्नुभयो हो मान्छेले त गर्नुभयो होइन सिङ्गल मान्छेहरू एकदम के खाना नपाएर अहिले गाह्रो हो पानी पायो गाह्रो पानी पायो गाह्रो अरे
तो मलाई गाह्रो भइसक्यो किन अच्छा पालो के पालो गाह्रो पालो मैले गाह्रो भनेर त उसले फेरि पालो सुनाइदिन्छ उसले गाह्रो भन्दा पालो भन्दा मलाई गाह्रो सुनाउँछ के अजिब छ मलाई पनि सपिङ गराइदियो एउटा ज्वरो आयो क्या अब चाहिँ सपिङ सुनेन सपिंग करा दो मुझे एक वो क्या है जो तुम करती हो मैं क्या करती मैं तो अपने दिल को खुश करती हूँ तुम शॉपिंग करके क्या करोगे बोलो मुझे मुझे तो तुम इन्हीं कपड़ों में ही अच्छे लगते हो तो मैंने तुम्हें कब बोला व्हाट एन आइडिया व्हाट एन आइडिया सर जी इतने तो अच्छे बस बस ठीक है ये अच्छा तो बोलने तो ये अच्छा है ये बहुत अच्छा है मैं और अच्छे अच्छे कपड़े भी पहन सकती हूँ पर आप मुझे इन्हीं कपड़ों में अच्छे लगते हो नहीं नहीं बस सही है ना आप पानी पियो जिसकी जरूरत है वो नहीं देती जिसकी पालो रे के उसको पालो चुप्पा को पालो होने वाला पाले बुझे न जोर से बोलो ना मुंह में बरबरा रहे हो क्या बोलो यतापट्टि डेली सपिङ यतापट्टि सपिङ भन्ने बित्तिकै बोल्नै नदिनु के बोलोस् त बिचरा मेरो भाइ जिन्दगी तनाव छ गाइस ह्याप्पी दशै ह्याप्पी दशै ही वांट्स सम पीस जब तक मैं इसकी जिंदगी में नहीं थी तो बस हो गई थी पीस हाँ अभी 2022 के बाद नो पीस 2021 जो भी था दो साल बस दो साल से तो हाँ उससे पहले से तो पीस ही पीस थी अभी क्यों पीस चाहिए लव पर्दा तो क्या हुन्छ रे भाई इज अ पीस तर त्यो चाहिँ सही हो तर व्हाई ही इज एंग्री इसकी शक्ल ही इज जैसे बैठो ना तुम पागल तू इससे अच्छी क्या सर नीचे टांग ऊपर करके बैठोगे क्या कैसे बैठते सच्ची करी दिखा कर सकते हो तू पाल तो बगीचे ना बने अब पीस पीस हो गए हंसो ना प्यार से हंसो ना प्यार से कैसे हंसते से तो हंसते दांत निकालो ना यस यस लुक नाउ ही इज एंग्री नो दिस इज ही इज हैप्पी वेरी हैप्पी है कि नहीं कभी कभी होता है इसको हेलो आयुष दादा अरे हो गई क्या कितना हंसू उड़ सुख गई बस ऐसे नॉर्मल बैठो ना आप ताकि कोई बोल ना पाए ही इज एंग्री ही वांट पीस ये वो करके आई एम योर पीस है कि नहीं हाँ तुम तो वन पीस हो यस नॉर्मल ना ऐसे तो पागल लग रहे हो ऐसे डरा रहे आप सबको नॉर्मल जैसे करते हो ऐसे करते हो जब हंसी भी नहीं आ रही तब हंसता हूँ और मोटी पागल बोल रही है संड ज्यादा हैप्पी हो गया डरा रहा है हाँ ठीक है यार आई कैन सी फियर इन हिज स्माइल जस्ट अ स्टार्ट गाइस नहीं नहीं ऐसी बात नहीं है ऐसी
गेम प्ले गरेर नो नो गाइज इट्स फाइन गेम किन खेल्नु यतिकै रमाइलो भइरहेछ त गेम खेल्ने त ए ट्यापटप गरे ट्यापटप गरे मार मार जित पऱ्यो हुन्छ कि त्यस्तो भन्नाले यतिकै खिचेर रमाइलो भइरह एउटा सेफ टाइम होइन जिन्दगीको गेम भइरहेछ गाइज यहाँ यो त एकदमै डिस्कसन गर्नुपर्ने चिज हो दिदीलाई गाना गाउनु न प्लिज गाना गाना चाहियो मटिने जान के हंसते धन्यवाद धन्यवाद कसैलाई मख पार्न छ भने गाइज अलिजेसँग सिक्नु निकल रही थी मैं तो सज के सवर के रुका मेरी अम्मा ने आंखें बड़ी कर के मुझे क्यों रे कहा चली कल मुही खेतों में कवारी लड़की जाती नहीं यू ही खेतों में बुलाते हैं भोपाल सुनिए यस्तै छ जिन्दगी हाँस्यो बस्यो यही हो गर्ने नै यही हो राई जुमा ओ चौबंदी ढाका को झूलो चिटको फरिया की पताली घर का हो तिम तमरो भेसा भरे आकी मता रही जुमा जुमा के मस्क्या के छो रही जुमा जुमा के मस्क्या के छो रही जुमा अब नेक्स्ट टाइम जब बच्चा जाएंगे तो तुम ही डेवरा खिलाना चाहिए आनंद हो यार अभी तक याद है यार मुझे पुराना याद अमीरो पीरो फिर गाना बन गया अर्ली कड़ाईले मलाई पहले ये था त्यस्तै हो गाइज अब टाइम पनि हुन लाग्यो जान लाग्यो अनि त्यही हो थ्याङ्क यू सो मच सबैजनालाई है जोइनिङ बुकमा अनि त्यही हो कनेक्टेड गेट कनेक्टेड विथ एवाइजेड है हाम्रो इन्स्टाग्राममा अनि त्यही हो केही क्वेरिजहरू छ भने सोध्नु होला उहाँहरूलाई उहाँहरूसँग कुरा गर्नु होला अनि धेरैजना मान्छेले हाम्रो प्रि अर्डर पनि गर्नुभएको छ हजुर पनि गर्न सक्नुहुन्छ सो उहाँहरूसँग कुराहरू सोधेर ओके सो गाइज द्याट वाज द रियाक्सन भिडियोज के हो नि यो त पहिला तिम्रो त भक्कु दामी एउटा इम्पोर्टेन्ट इन्टरभ्यू पाइयो यार होइन इन्टरभ्यू दामी थिएन त टुथब्रसवाला इन्टरभ्यू गाइज सो गाइज द्याट वाज द भिडियो होइन अति नै रमाइलो भयो सी दिस वाज लाइक आफ्टर सच अ लङ टाइम होइन किनभने पार्ट वान नै तपाईँले हेर्नुभयो होला होइन हेर्नु भएको छैन प्लिज गो एन्ड वाच द्याट एज वेल त्यो चाहिँ मलाई फर्स्ट टाइम कति पछि क्या अब यिनीहरूको काम थियो त्यही भएर बिजी थियो अब लाइभ पनि आउनुपर्ने तर अन एन्ड अफ आइरहेको थियो तर खुल्ला तरिकाले अब चट्ट बस्नु पाउँदैन अब लगभग ब्रान्डको काम पनि सकिसकेको छ त्यही भएर यो लाइभ चाहिँ पुरै एकदमै असाध्यै राम्रो लाइभ थियो के पहिला उनीहरू बसेको जस्तै गरेर चट्ट राम्रो लाइभ भइदियो होइन रियली रियली इन्जोयड इट
अति नै राम्रो लाग्यो अनि त्यसपछि जस खुसी नि लाग्यो जस्ट टु सी देम ब्याक होइन ह्याप्पी अनि त्यसपछि अलिक नत्र त कामको प्रेसरले गरेर नै अब त्यो मुड हुँदैन नि त अनि यस्तो चाहिँ यिनीहरू पहिलादेखि नै यस्तै छ क्या सो आई जस्ट गट लाइक त्यो पुरानो आयुजेको भाइब सो इट्स स्टिल होइन सो गुड टु सी द्याट सो द्याट वाज द रियाक्सन भिडियो गाइज थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो एकदमै मन पऱ्यो एन्ड ग्रेट साउट आउट टु अल द पिपल होइन जो जसले चाहिँ एवाइजेबाट चाहिँ प्रि अर्डर गर्नु भएको छ अनि त्यसपछि आई थिङ्क द्याट ब्रान्ड विल बी सोल्ड आउट आउने बित्तिकै बट वी होइन अब सोसियल मिडियामा भएको मान्छेहरू चाहिँ मेरो चाहिँ प्लान भनेको त्यो अर्डर गरेर चाहिँ जस्ट वान टु रिभ्यू द क्लोथ सो द्याट हुएभर इज वाचिङ दे वुड अल्सो नो द्याट क्वालिटी एक्चुअलमा कस्तो छ के छ होइन बिकज आई युजुअली सपोर्ट गर्ने हो बट वी अल्सो रियली वान्टेड टु सी देयर ट्यालेन्ट के उनीहरूको ट्यालेन्ट चाहिँ के छ ब्रान्डलाई लिएर क्वालिटी लिएर होइन अनि त्यही भएर चाहिँ त्यो हेर्दा चाहिँ असाध्यै हुन्छ अब रेगुलर टाइममा पनि त्यही चाहिँ एउटा चाहिँ ब्रान्डै लगाएर चाहिँ बस्न सकियो भने द्याट्स लाइक अ ह्युज ह्युज कम्प्लिमेन्ट होइन त्यही भएर हामीले प्रि अर्डर पहिल्यै गरिरहेको छ ताकि जस्ट रिलिज गर्नुभन्दा पहिल्यै हामीसँग आएर चाहिँ जस्ट टु रिभ्यू द्याट एन्ड अल त्यो चाहिँ म डेफिनेटली ब्लग बनाउँछु त्यो बेलामा यदि भयो भने चाहिँ बट द्याट वाज द भिडियो गाइज थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो इफ यु लाइक दिस भिडियो डोन्ट फर्गेट टु लाइक एन्ड अल्सो सब्सक्राइब टु द च्यानल इफ यु हेभन डन इट येट एन्ड यस अफकोर्स यु इन द नेक्स्ट रियाक्सन भिडियोज गाइज.